एमालेको चुनावी अभियान कसरी अगाडि बढिराख्छ के गरिराख्नु भएको छ हाम्रो पार्टी नेकपा एमालेको चाहिँ चुनावी अभियान व्यापकताका साथ अगाडि बढिरहेको छ हाम्रो सिङ्गो पंक्ति घर दैलोमा जनताको बीचमा अहिले उपस्थित भइरहेको छ र हाम्रा राजनीतिक एजेन्डाहरूलाई हामीले अब गर्ने चाहिँ कामको चाहिँ गरे सवाललाई जस्तो चाहिँ 20 महत्त्वपूर्ण कामहरू हामी आगामी 5 गर्नेछौँ 20 जो छ त्यसलाई पुरा गर्ने उद्देश्यका साथ हामी लाग्नेछौँ भनेर जसरी हाम्रो पार्टीले आफ्नो घोषणापत्रमा ती चिजहरूलाई उल्लेख गरेको छ त्यही आधारमा व्यापक जनताको बिचमा गएको छ र विगतमा पनि राम्रा काम गरेको ऐतिहासिक विरासत हाम्रो पार्टीसँग छ त्यसभावले जनता हाम्रो पक्षमा छन् र व्यापक रूपमा अभियान चलिरहेको छ अहिले विभिन्न टोलहरूकामा भेला भइरहेको छ भेटघाट कार्यक्रम चलिरहेका छन् ओडाहरूमा भेटघाट कार्यक्रम चलिरहेको छ त्यो काममा हामी व्यस्त छौँ जस्तै 74 पनि यहाँबाट चाहिँ वाम गठबन्धनको साझा उम्मेद्वारका रूपमा विजय भएर जानुभएको थियो फेरि 5 जनताको घर दैलोमा मत मागिराख्नु भएको छ यो बिचको तपाईँहरूको 5 कामको मूल्याङ्कन जनताले कसरी गरिराख्नु यो बिचको 5 मलाई लाग्यो यो इतिहासकै दुःखद क्षण रह्यो जति बेला चाहिँ अब निरन्तर काम हुन सकिने अवस्था रहेन सरकारमा गडबडी अनि विभिन्न पटक सरकार विघटन गठन यो प्रक्रिया हामी स्थायी सरकारको निम्ति गठबन्धन बनाएका थियौँ स्थिर सरकारको निम्ति गठबन्धन बनाएका थियौँ 5 हामी कार्यकालमा यो देश बदल्छौँ जनताको भाग्य बदल्छौँ यो मुलुकको समृद्धिको यात्रालाई हामी अगाडि बढाउँछौँ भनेर हामीले त्यो कामका निम्ति गठबन्धन बनाएका छौँ तर गठबन्धन चाहिँ पार्टी विभाजन पार्टी फुट सरकारलाई काम गर्न नदिने सरकारलाई मतलब कि हलमलमा पार्ने यो खालका गतिविधिमा चाहिँ गरे गठबन्धन रह्यो र गठबन्धनका माध्यमबाट हामीले फेरि पार्टी एकताकै तहसम्म जाने भनेका थियौँ पार्टी एकताको तहसम्म गयौँ त्यो 1 टिक्न सकेन र त्यो भताभुङ भयो त्यसपछि संसद विघटन अनेकन श्रृङ्खलाहरू हामीले पार गऱ्यौँ र त्यसपछिका घटनाक्रम यहाँहरूलाई थाहा छ त्यही बिचमा कोभिड आयो त्यही 2 चाहिँ यससम्म लगातार कोभिडको महामारीले मान्छेहरूलाई सतायो यो बिचमा हाम्रो सिङ्गो मुलुकको बजेट कोभिडतर्फ केन्द्रित भयो र यो अवस्थामा बडा दुःखद क्षणमा यो 5 बितेर तैपनि यो बिचमा हामीले जनताका बिचमा व्यापक कामहरू गरेका छौँ जस्तो जनताको जीवनमा दूरगामी प्रभाव पार्ने जस्तो दैजीको औद्योगिक क्षेत्र जहाँ 22,000 जनताले रोजगारी प्राप्त गर्छ 500 बढी उद्योगहरू त्यहाँ निर्माण हुन्छन् र नेपाल सरकारको 9 अरबभन्दा बढी लगानी त्यहाँ चाहिँ लाग्छ र सुदूरपश्चिममा सबैभन्दा बढी चाहिँ यो लगानी नेपाल सरकारले लगानी लागेको यो ऐतिहासिक योजना भनेको दही औद्योगिक क्षेत्र हो त्यसै गरेर हामीले शुक्लाफाटा बहुप्राविधिक शिक्षालय खोलेका छौँ जहाँ गरिब जनताका छोराछोरीहरूले एचए नर्सिङ फार्मेसी जस्ता विषय प्राविधिक विषयहरू जम्मा 50,000 48,000 कम्प्लिट हुने गरिकन त्यो पढ्ने प्रावधानका निम्ति हामीले त्यो व्यवस्था गरेका छौँ त्यहाँ चाहिँ एचए त्यहाँ अहिलेलाई सिभिल इन्जिनियर मेकानिकल इन्जिनियर अटोमोबाइल इन्जिनियरका क्लासहरू त्यहाँ चलिरहेका छन् र निकट भविष्यमा हामी सबै ट्रेडहरू त्यहाँ चलाउने योजनाका साथ काम गरिरहेका छौँ अहिले त्यहाँ चाहिँ तपाईँको चाहिँ 5.5 करोडको संरचना निर्माणको लागि ठेक्का भइसकेको छ र त्यो संरचना निर्माणको प्रक्रियामा छ यी सबै संरचना निर्माण भइसकेपछि कम्तीमा गरिब जनताको हातमा प्रविधि गरिब जनताका छोराछोरीको हातमा प्राविधिक शिक्षा सिप दिने सिपका माध्यमबाट जीवन बदल्ने अभियानमा हामीले चाहिँ यी कामहरूलाई सञ्चालन गरेका छौँ त्यसै गरेर आरक्षित पीडित जनता थिए जो 14 शिविरमा बसिरहेका थिए र 2058 सालदेखि ती मानिसहरू त्यो 14 शिविरमा बिजुली बत्ती बिना स्वास्थ्य चौकी बिना खानेपानी बिना र त्यहाँ चाहिँ अनेक दुःखहरू झेलिरहेका छन् उनका छोराछोरीले स्कुल देखेको छैन बिजुली बत्ती देखेको छैन खानेपानी शुद्ध खानेपानी पाएको छैन अस्पतालको सुविधा पाएको छैन त्यो दुःखद क्षणमा उनीहरू त्यहाँ बसिरहेका छन् तिनको व्यवस्थापनका लागि हामीले हाम्रो सरकार भएको बेलामा एउटा कार्यदल गठन गऱ्यौँ त्यो कार्यदलले 1480 परिवारको व्यवस्थापनका लागि तपाईँको चाहिँ एउटा प्रतिवेदन वन मन्त्रालयमा पेस गरेको छ नेपाल सरकार वन मन्त्रालयमा पेस गरेको छ त्यसमा प्रति परिवार जग्गा दिने हो भने नेपाल सरकारले प्रति परिवार 10 कट्टाको हिसाबले दिनुपर्छ र जग्गा दिन सक्ने होइन भने अहिलेको अवस्थामा त्यो परिवारको व्यवस्थापनका लागि कम्तीमा पनि 60,00,000 प्रति परिवार दिने हिसाबले चाहिँ गरे नेपाल सरकारले यो प्रबन्ध मिलाउनुपर्छ भनेर हाम्रो सरकार भएको बेलामा हामीले गऱ्यौँ अहिले त्यसलाई हामी कार्यान्वयनको तहमा थियौँ त्यही बिचमा परमादेश जारी भयो हाम्रो सरकार गयो त्यो प्रतिवेदनमा मात्र सीमित रह्यो र मन्त्रालयमा डकुमेन्टको सरकारी डकुमेन्टको रूपमा त्यो यथावत छ हामी समिति ऐन बनायौँ कुनै व्यक्ति 10 कुनै अहिले प्रति सरकारी जुनसुकै जग्गामा बसेको भए पनि सोही जग्गाको सोही ठाउँको जग्गा धनी पूर्जा निजलाई उपलब्ध गराउने भनेर हामीले भूमि सम्बन्धी ऐन बनायौँ भूमिको वर्गीकरण गऱ्यौँ त्यसको तहत एकपल्टका निम्ति जनताले चाहिँ
ऐलानीमा बसोबासी अव्यवस्थित बसोबासी सुकुम्बासीहरू र दलित सुकुम्बासीहरूलाई भूमिहीनहरूलाई हामीले जग्गा उपलब्ध गराउने गरिकन आयोग गठन गरेका थियौँ। त्यो आयोगले चाहिँ काम अगाडि बढाइरहेको थियो। त्यही बिचमा परमादेश जारी भयो, परमादेशको सरकार आएपछि पहिलो निशाना भूमि आयोगमाथि भयो र त्यो पनि काम अगाडि बढेन। र त्यसै गरेर हामीले बाटो निर्माणका सन्दर्भसँग जोडिएका जस्तो एक निर्वाचन क्षेत्र एक रणनीतिक महत्त्वको बाटो अन्तर्गत हामीले किशनपुरको खल्ला ढयादेखि सुरु गरेर पवित्रा बस्ती दुई नम्बर चौरा हुँदै मौरी फाटा भएर तल अगाडि जाने 7-8-9 जाने 10 किलोमिटर बाटो तत्काल टेन्डर भएर चाहिँ ठेका सम्झौता भइसकेको छ, काम अगाडि बढिरहेको छ। त्यसै गरेर हामीले चाहिँ हाम्रो निर्वाचन क्षेत्रभित्रका चाहिँ दुईवटा स्कुललाई हामीले चाहिँ त्यही बिचमा नमुना माविको रूपमा हामीले चाहिँ अगाडि बढाएका छौँ। बैजनाथ मावि जडेपानी र महाकाली मावि कृष्णपुरलाई हामीले यो नमुना माविको रूपमा विकास गरेका छौँ। त्यसको सँगसँगै हामीले चाहिँ शिक्षामा नवीनतम प्रविधिको विकासका लागि आइसिटी ल्याबहरू निर्माण गर्ने विभिन्न स्कुलहरूमा राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रमहरू मार्फत त्यसको विकास गर्ने भौतिक पूर्वाधारहरू निर्माण गर्ने त्यो काम हामीले गरेका छौँ। र त्यसको सँगसँगै हाम्रो निर्वाचन क्षेत्रभित्र विद्युतीकरण गर्न बाँकी रहेका विभिन्न ठाउँहरू छ, ती ठाउँहरूमा विद्युतीकरण गर्ने बाटोघाटो बनाउने कुरा र खानेपानीका योजनालाई अगाडि बढाउने कुरा यी कुरामा हामीले तमाम ढङ्गले लागेका छौँ। कोभिडकै बेलामा पनि हाम्रो चाहिँ सरकार भएको बेला जस्तो प्रत्येक वडामा एक एकवटा स्वास्थ्य चौकी निर्माण गर्ने कुरा, प्रत्येक स्थानीय तहमा एक एकवटा 1500 हस्पिटल निर्माणको प्रक्रिया अगाडि बढाएर टेन्डर खोलेर त्यो निर्माण प्रक्रिया अगाडि बढिरहेको छ, त्यसको भौतिक संरचना निर्माण भइरहेको छ। यो तरिकाबाट कम्तीमा समग्र शिक्षा स्वास्थ्य का सन्दर्भसँग जोडिएका र रोजगारीका सन्दर्भसँग जोडिएका विषयवस्तुहरूलाई मध्यनजर राखेर हामीले चाहिँ हाम्रो सरकार बनेको बेला महत्त्वपूर्ण कामहरू हामीले यो ढङ्गले चाहिँ अगाडि बढाएका छौँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। प्रश्नपत्रमा रहेका 20 ग्यारेन्टी र तपाईँले 5 वर्षमा जुन खालको मैले यो काम गरेँ भन्नुभएको छ, यी कामहरू लिएर जनताको बिचमा जाँदै गर्दाखेरि रेस्पोन्स के पाउनु भएको छ चुनाव जित्नेमा? कति अहिले यस्तो छ, जनताको रेस्पोन्स छ हाम्रो प्रति, अरू पार्टीहरूले चाहिँ यति समेत नगरेको, जति हामीले गरेका छौँ यति समेत अरू पार्टीका नेताहरूले नगरेको, जुन हाम्रा प्रतिस्पर्धी धेरै नेताहरू छन् जो हिजो काम गरेका छन्, सत्तामा बसेका छन्, मन्त्री समेत भएका छन्, अहिले 30औं वर्षमा फेरि चुनाव लड्दैछन्, 6 पटक चुनाव लड्दैछन्, ती मानिसहरूले हामीले यो 5 वर्षको पिरियडभरिमा गरे जतिको काम यो अवधिमा मन्त्री भएर पनि नगरेको कारणले गर्दा जनताको रेस्पोन्स छ, नेकपा एमालेप्रति पोजिटिभ छ र अरूभन्दा देशको समृद्धिको यात्रामा राष्ट्र अघि तपाईँ आफैले पनि यो 5 वर्ष एक खालको दुर्भाग्यपूर्ण नै रह्यो भन्नुभयो। जनताले बहुमत दिएर पठाए पनि त्यो बहुमतलाई तपाईँहरू जोगाउन सक्नु भएन, फेरि मत माग्न जाँदै हुनुहुन्छ। होइन, यस्तो यसको सन्दर्भमा यस्तो हामीले जोगाउने नजोगाउने भन्दा पनि त्यहाँभित्र केही नियतका आधारमा चाहिँ साथीहरू चाहिँ आउनुभएको रहेछ पार्टी एकताको तहसम्म आउने कुरा, र गलत नियत राखेर कोही मान्छे हिँडिरहेछ भने त के गर्नु, सँगै हिँडेको मान्छेले पछाडिबाट छुरी हान्छ भने त कसको दोष? त्यस हुनाले पार्टी एकताको तहसम्म लाने सबै कुरा प्रक्रियाले ठुलो पार्टी बनाउने, 5 वर्ष स्थिर सरकार बनाउने, स्थिर सरकारका माध्यमबाट समृद्धिका आधारहरू तयार गर्ने र विकासले मुलुकलाई फड्को मार्ने कोणबाट हामी अगाडि जाने भन्ने उद्देश्यका साथ हाम्रो चाहिँ त्यो गठबन्धन भएको थियो, पार्टी एकता भएको थियो, त त्यो पार्टी एकता टिकेन, त्यो पानीको फोका चाहिँ भयो र त्यो दुःखद क्षणबाट हामीले चाहिँ मैले भने लामो समय न सरकार टिकाउन सक्यो, न सरकार नटिकिसके पछाडि जनताको चाहिँ के अरे स्थिरताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति कुनै अरू थप काम गर्न सकिने स्थिति भएन। 2 वर्ष अहिले यो गठबन्धनले चलाएको छ, गठबन्धनले देश चलाउँदा देशको हविगत, देशको हालत के भएको छ, यता हामीतिर चाहिँ के अरे क्वेसन गर्दै गर्दा अहिले 2 वर्ष 2 आर्थिक वर्षमा यो गठबन्धनको सरकारले के गर्यो, यिनीहरूले के गर्यो भन्ने कुरा त जनता राम्रो तरिकाले राम्रोसँग देखिरहेका छन्, निहालिरहेका छन् नि। जस्तै 74 र तपाईँको 79को चुनावी समीकरण एक खालको चाहिँ उलटफेर भएको स्थिति छ। पहिले तपाईँसँग रहेको माओवादी अहिले काङ्ग्रेससँग जोडिनु पुगेको छ, पार्टीभित्र एक खालको विभाजन छ, विभाजित पार्टी पनि फेरि काङ्ग्रेसकै साथमा छ, यो बिचमा पार्टी विभाजनको एक खालको मार र तपाईँको समीकरणमा आएको उलटफेरलाई कुन ढङ्गले चुनौतीका रूपमा लिनुभएको छ, कसरी यसको सामना गर्ने रणनीति अख्तियार? अहिले यस्तो छ, हाम्रो पार्टी अलि सबै कुराबाट अलि पुनर्जागृत भएको छ र नयाँ ढङ्गले नयाँ सिराबाट निर्माणको प्रक्रियामा अगाडि बढेको छ, उठेको छ पार्टी र यो बिचमा फुटको प्रभाव र थप सँगसँगै गठबन्धनले यसमाथि प्रहार गर्दा यो ढल्ने पो हो कि भन्ने खालको चिन्ता हामीसँग छैन। किन भन्दा हिजोको गठबन्धन प्राकृतिक गठबन्धन हो, सैद्धान्तिक वैचारिक तहसम्म एकता हुन सक्ने खालको गठबन्धन हिजोको हो, मित्र शक्तिहरूका बिचमा गठबन्धन हुन सकिने, एकता हुन सकिने त्यो स्वाभाविक हो। जब नेकपा माओवादीको 10
दस्तावेज यहाँहरूले पढ्ने हो, महाधिवेशनबाट पारित दस्तावेज पढ्ने हो भने नेपाली काङ्ग्रेस वर्ग दुश्मन, वर्ग शत्रु र दुश्मन शक्तिका रूपमा, शत्रु शक्तिका रूपमा र अबको सङ्घर्ष नेपाली काङ्ग्रेस विरुद्ध हामी प्रहार गर्नेछौँ, हाम्रो निशाना नेपाली काङ्ग्रेस हो भनेर उनले आफ्नो दस्तावेजमा लेखेको छ। त्यो दस्तावेजमा शत्रु शक्ति घोषणा गरेको शत्रुसँग अनि यो यस यो प्रकारको चाहिँ गठबन्धन बन्छ कि बन्दैन भन्ने कुरा त दुनियाँले हेरिएका छन्। त्यस कारण जनताले पनि यसलाई स्वीकार गरिएका छैन। यो गठबन्धन खालि हावादारी गठबन्धन हो, यो गठबन्धन स्वार्थको गठबन्धन हो, यो गठबन्धनको उद्देश्य छैन, यसको लक्ष्य छैन, यसको गन्तव्य छैन, यसको निश्चित मतलब के बाटो तय गरेको छैन यसले। त्यसकारण यो क्षणिक समयका निम्ति केही आफ्ना निहित स्वार्थहरूलाई पुरा गर्नका निम्ति बनाइएको यो गठबन्धन हो। यो गठबन्धनद्वारा देशको भविष्य सुनिश्चित हुन सक्दैन, जनताको भाग्य बदलिन सक्दैन, मुलुकको समृद्धि अगाडि बढ्न सक्दैन, यो देशमा विकासको बाटो अगाडि बढ्न सक्दैन भन्ने कुरा जनताले राम्ररी निहालिरहेछन्, बुझिरहेका छन्। देश अर्थमा यो मुलुकको भविष्य भनेको, यो मुलुकको भाग्य बदल्ने भनेकै नेकपा एमाले हो भनेर सबैले भनिरहेका छन्। जस्तो 34 लाख नागरिक त अहिले भत्ता मात्रै पाइरहेका छन्, ती 34 लाख नागरिकले पनि जनता एमालेको पक्षमा भरप्रचार गरिरहेका छन्, आमा बुवाहरूले एमालेको पक्षमा प्रचार गरिरहेका छन्। जस्तो कुनै समय कालापानी नेपाल के अरे काठमाडौँलाई किन दुख्दैन भनेर नेपालको संसदमा तत्कालीन सांसद स्वर्गीय राष्ट्रवादी नेता प्रेमसिंह धामीले जसरी संसदमा बोलेका थिए त्यो कुरालाई असाध्य राष्ट्रवादी कुरा मानिन्थ्यो, तर त्यही कालापानीलाई हाम्रो भूमिभित्र ल्याएर नेपालको हो भनेर चाहिँ हाम्रो नक्सामा सामेल गर्ने कुरा यो राष्ट्रवादी कुरा हो कि होइन भन्ने कुरा पनि जनताले राम्ररी बुझिरहेका छन्। हामीले चुनौती देखिरहेका छैनौँ किन भन्दा प्रत्येक जनताले बुझिरहेका छन् यो गठबन्धन होइन, यो ठग्नका निम्ति आएको हो, यिनको बाटो लक्ष्य र उद्देश्य मिल्दैन, यिनका भावना मिल्दैन, विचार मिल्दैन। हिजो एउटाले टाउकाको मूल्य तोक्छ, अर्को टाउकाको मूल्य तोकिन्छ, एउटाले आतङ्ककारी घोषणा गर्छ, अर्कोले दलाल सामन्त घोषणा गर्छ र सामन्तको सफाइका नाममा धेरै मान्छेका घाँटी रेट्छ र यता आतङ्ककारीका नाममा जहाँ भेट्यो त्यही समात्र गोली ठोक्छ, जेलमा सडाउँछ, बेपत्ता पार्छ राज्यका तर्फबाट भने यी दुईवटा परस्पर विरोधी शक्तिले 10 वर्षको बिचमा गरेको यो तमासा, जो तमासा थियो त्यो जनताले राम्रो ढङ्गले बुझिरहेका छन्। यो देशका निम्ति थियो, जनताको निम्ति थियो, समृद्धिको निम्ति थियो, परिवर्तनको निम्ति थियो भनेर भने आज यो किन घाँटी जोडेर हिँडिरहेका छन्? यो गलत हो भन्ने कुरा आज पनि दस्तावेजमा उनले चाहिँ आफ्नो दस्तावेजमा माओवादीको दस्तावेजमा नेपाली काङ्ग्रेस यथास्थितिवादी, सामन्तवादी, यथास्थितिवादी र दक्षिणपन्थी हो र यसको अन्त्य बिना मुलुकमा मतलब परिवर्तनको सम्भावना कमजोर छ र त्यो सम्भावना छैन भनेर आफ्नो दस्तावेजमा शत्रु पक्षको रूपमा उसलाई लिएको छ, दुश्मन पक्षको रूपमा उसलाई लिएको छ। उत्तरमा यहाँ चाहिँ एकदम चर्चाको विषय बनाएको थियो, यहाँ पिसामा जिते मन्त्री नरबहादुर धामी जिते सांसद भन्ने थियो, सांसद मात्रै हुनुभयो होइन? म सांसद मात्रै भए मलाई गर्व छ, किन भन्दा यहाँका जनताले मलाई सांसद मात्रै बनाए। सांसद मात्रै बनाउँदाखेरि पनि एउटा मन्त्री भएको मान्छेले भन्दा मैले त धेरै काम गरेको छु जनताको जीवनमा। अहिले पनि यो नारा चाहिँ एकदम सशक्त ढङ्गले नै आइरहेको छ, यो नारालाई अहिले कसरी ट्याकल गर्छ? यस्तो नारा कोही मन्त्री भएर के हुनेवाला छ भने हो, मन्त्री आज हुने हो र मन्त्री चाहिँ एनपी साउद हिजो मन्त्री भयो होइन? हिजो मन्त्री भइसकेपछि उनले गरेका कामहरूको कुनै फेरिस्ता छ? जनताको जीवनमा दूरगामी प्रभाव पार्ने, चिरकालसम्म जनताले सम्झिरहने कुनै ऐतिहासिक कामको विरासत उनीसँग छ? के काम गर्नुभएको छ? मैले हामीले त मैले भने दैजीको औद्योगिक क्षेत्र जो जीवन्त रहनेछ, जनताले देखिरहनेछन्, त्यहाँ 22,000 मान्छे परन्तु मलाई जागिर खाइरहनेछन् भनेपछि त्यहाँ आफ्नो रोजगारी प्राप्त गरिरहनेछन्, धेरै उद्योग धन्दाबाट मालहरू उत्पादन भएको भए हुनेछ, सुगलाबाट बहुप्राविधिक शिक्षालय खोलेका छौँ, त्यहाँ गरिबको जनताका छोराछोरीहरू पढ्न पाउनेछन्। सायद गरेको कुरा माथि पनि उल्लेख गर्नुभयो। अब आगामी 5 वर्षमा के भन्नुहुन्छ? अन्तिमतिर आगामी 5 वर्षको तपाईँको रोड म्याप के हो? ती काङ्ग्रेसकै माथिको के अरे तपाईँको एमालेकै माथिको जुन खालको घोषणा पत्र छ, 20 ग्यारेन्टी छ, ती मात्रै हो कि जस्तो 20 ग्यारेन्टीहरू हामीले पुरा गर्ने त्यो नेसनल इस्यु हो, त्यो राष्ट्रिय इस्युको सन्दर्भमा, राष्ट्रिय मुद्दाका सन्दर्भमा हाम्रो पार्टीका तर्फबाट घोषणा पत्रमा सामेल गरिएका 20 ग्यारेन्टीहरू त पुरा हुन्छन् नै। थप यहाँका स्थानीय प्रबन्धहरू पनि छन्, जस्तो मैले भने कि यहाँको चाहिँ तपाईँको चाहिँ यो आरक्षण पीडित जनता जो 2058 सालमा प्रधानमन्त्री आजकै प्रधानमन्त्री हुन्थ्यो, हालका प्रधानमन्त्री शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, आरक्षण पीडित मान्छेहरूलाई जो ढक्का चान्द्यो अनि तारापुरदेखि लिएर विभिन्न ठाउँहरूमा हात्ती लगाएर अनि घरमा आगो लगाएर अनि चाहिँ त्यसपछि गएर चाहिँ सेना लगाएर उनीहरूलाई त्यो गाउँ बस्तीबाट लखेटिएको थियो, आफ्नै अगाडि आफ्नै लुगा फाटो घरको अनाज र धनी बलिरहेको घरमा आगो लागिरहेको छ, त्यो परिदृश्य त्यो कारुणिक दृश्य हेर्दै मान्छे रुँदै भकानिँदै आफ्ना बालबच्चा ती ठाउँबाट बोकेर चाहिँ विभिन्न 14 शिविरमा आजसम्म दुःखद जिन्दगी बाँचिरहेका छन्। त्यहाँ बिजुली बत्ती छैन, खानेपानी छैन, स्वास्थ्य चौकी छैन, स्कुल छैन, तिनका बच्चा आज नर्कमा बसिरहेका छन्।
तिनको भाग्य बदल्नका निम्ति कम्तीमा पहिले नै हामीले चाहिँ कि 60 लाख रुपैयाँ दिनु पर्यो कि 10 कट्टा दिनु पर्यो भन्ने प्रतिवेदन तयार गरेर वन मन्त्रालयसम्म गइसकेको कुरालाई कार्यान्वयन गर्नुको सट्टा दुई वर्षसम्म यो गठबन्धनको सरकारलाई के गरौँ यो कुरा हामी कार्यान्वयन गर्न चाहन्छौँ ती जनताको भाग्य हामी बदल्न चाहन्छौँ र आरक्षणको पीडित छन् भनेर कन्चर गरेर भन्ने मुद्दा अन्तिम पटक हुने गरिकन यो शब्द अर्को चुनाव आउँदैसम्म अन्य उम्मेदवारले बोल्न नपरोस् आरक्षण पीडितका नाममा यही भनेको थिएँ मैले भनेको थियो यो अन्तिम बनाउनेछौँ भनेको थिएँ अन्तिम बनाउनका लागि हामी लागिरहेका थियौँ त्यो परिस्थितिले हामीले चाहिँ प्रतिवेदन तयार गऱ्यौँ सरकारलाई सुझायौँ हामीले त्यो सरकारलाई सुझाइसकेपछि कम्तीमा पनि त्यहाँ चाहिँ 60 लाख अथवा 10 कट्टा दिने कुरा पनि हामीले सुझाइसकेपछि त्यो अनुसार हामी कार्यान्वयन गर्नेवाला थियौँ तर हाम्रो सरकारै रहेन परमादेशको आधारमा सरकार यो सरकारले त्यो जिम्मेवारी त बोध गरेन काम गरेन त्यो अर्थमा हामी गर्छौँ हामी त्यसलाई समाधान गर्छौँ हामीले यो अर्थमा भनेका भूमि सम्बन्धी समस्या समाधान अहिले पनि उस्तै समाधान भएको छैन गरिब जनताले जग्गाधनी पूर्जा पाएको छैन ऐलानीमा बसोबासीहरूले जग्गाधनी पूर्जा पाएको छैन तिनीहरू सबैलाई जग्गाको मालिक बनाउने कुराको सन्दर्भ हिजो पनि थियो र त्यो कुरा पुरा हुन सकेन किन भन्दा मैले भनिहालेँ एक वर्ष राम्रो ढङ्गले सरकार चल्दैथ्यो त्यो बिचमा हामीले भूमि सम्बन्धी कानुन बनायौँ सबै तयारी ठिक्क पारेका थियौँ आयोग गठन गरेर ठिक्क पारेका थियौँ ट्याक्क त्यसै बिचमा कोरोना आयो विश्व महामारी आयो कम्तीमा दुनियाँभर संसारभर 1 करोडभन्दा बढी मानिसको मृत्यु भएको छ भने नेपालमा पनि धेरै मानिसहरू 10,000 मान्छेहरूले ज्यान गुमाए यो बिचमा हामी आफै पनि म आफै पनि कोरोना प्रेरित भए धेरै मानिसहरूलाई कोरोनाबाट प्रताडित गरायो र ठुलो जनधनको क्षति हाम्रो देशमा हुन सकेन र सरकारको सचेतताका कारणले हाम्रो बजेट त्यतातिर मुखरित भयो पहिलो कुरा मानव शक्तिको मतलब के संरक्षण हो मान्छेको संरक्षण हो ज्यानको संरक्षण हो मान्छे रहे विकास चाहियो बाटो चाहियो अन्य भौतिक पूर्वाधारहरू चाहियो जब जिन्दगी रहँदैन मान्छे रहँदैन के को निम्ति पूर्वाधार के को निम्ति भौतिक पूर्वाधार चाहियो के को विकास चाहियो बाटो चाहियो त्यस अर्थमा पहिलो प्राथमिकता मान्छेको जीवन जोगाउने कुरामा हाम्रो सरकारले दियो दुई वर्षसम्म कोरोनाबाट ठुलो क्षति हुनबाट जोगाउनका लागि हाम्रो सरकारले त्यो गर्यो मुलुकहरूसँग हात जोड्दै मलाई सारा खोपहरू त प्रबन्ध मिलाएको थियो निःशुल्क खोपको प्रबन्ध मिलाएको थियो सबै नागरिकलाई मैले विगतको कुरा यही भन्दैछु त्यसबाट कम्तीमा जनतालाई जोगाउनका निम्ति 24 लाख खोपहरू चाहिँ गरेर यहाँ गायब गरियो यो सरकार आउने बित्तिकै ती खोपहरू कहाँ गए अरबौँको खोपहरू कहाँ गए भनेपछि यो सरकार जिम्मेवार बनेन जनताप्रति त्यसरी भोलिका सन्दर्भमा त मैले भनिहालेँ नि अहिले जस्तो मैले अहिले जो शिक्षालय हामीले खोलेका छौँ जहाँ गरिब जनताका छोराछोरीले नर्सिङ जम्मा 48,000 कम्प्लिट गर्छ जहाँ कि 8-10 लाख रुपियाँ तिर्नुपर्ने ठाउँमा गरिबले पढ्न पाएन आज बेलायत सरकारले नेपालबाट 10,000 नर्स हामीलाई चाहिए भन्छ र त्यो डिमान्ड गर्छ नेपालबाट गरिब जनताको छोरी त्यहाँ नर्सको रूपमा जान पाउँदैन जसको तलब 44 लाख रुपियाँ छ भनेपछि ती गरिब जनताका हातमा प्राविधिक शिक्षा पुर्याउनका निम्ति हामीले यो सुरुवात गरेका छौँ बहुप्राविधिक शिक्षालयको त्यसका 3 ट्रेड अहिले चलिरहेका छन् बाँकी हेल्थ सेक्टरका सबै ट्रेडहरू चलाउने गरिकन गरिबका छोराछोरीलाई मतलब के रोजगारी उन्मुख शिक्षा व्यवसाय उन्मुख शिक्षा यो सिकाउनका लागि हामीले यसका भौतिक संरचना टोटल निर्माण गरेर त्यस यो सञ्चालन गर्नेछौँ त्यसै गरेर बङ्कनाय सडक हामीले ट्र्याक खोलेका छौँ यसलाई स्तरोन्नति गरेर बोर्डरसम्मैको 20 किलोमिटर छ त्यो छोटो दूरीको बाटो हो त्यसलाई अगाडि बढाउनेछौँ हामी जस्तो औद्योगिक क्षेत्रको काम हामीले सुरुवात गरेका छौँ यसलाई कम्प्लिट गराएर कम्तीमा जनतालाई रोजगारीको अवसरहरू सिर्जना गराउनेछौँ स्थानीय मुद्दाका सन्दर्भमा विभिन्न नदी नालाहरूमा चाहिँ हामीले चाहिँ तटबन्ध बनाउनु छ तटबन्ध नबनेका कारण त्यहाँको मलिलो माटो त्यहाँको चाहिँ जनताको जीवन बचाउनका निम्ति भएको खेत जग्गा पनि चाहिँ त्यो बगेर गएको छ नदीले कटान गरेको छ त्यसलाई रोक्ने कुराको प्रबन्ध मिलाउनु छ विभिन्न ठाउँहरूमा हामीले पुलहरूका चाहिँ के अरे अहिले चाहिँ के अरे टेन्डर भएका छन् विभिन्न 8-10 पुल हामीले हालेका ती पुलहरूलाई तिनको कम्प्लिट गराउनु छ नयाँ ठाउँमा पुल र बाटाहरू निर्माण गर्नु छ बाटोघाटोले हाम्रो निर्वाचन क्षेत्रलाई अलि सबै ठाउँबाट जोड्नु छ बाटोको सञ्जाल मार्फत शिक्षामा नवीनतम प्रविधिको विकास गर्दै राष्ट्रपति शैक्षिक सुधारदेखि लिएर अन्य स्रोतबाट चाहिँ हाम्रा शैक्षिक क्षेत्रका मतलब भौतिक पूर्वाधारहरूलाई सम्पन्न बनाउनु छ त्यहाँ चाहिँ उचित प्रकारको शिक्षाको प्रबन्ध गर्नु छ शिक्षा सम्बन्धी ऐन निर्माणहरू गर्नु छ यी कामहरूमा हामी केन्द्रित हुन्छौँ र स्वास्थ्यको क्षेत्रमा हामीले गरेका हिजो जस्तो त्यहाँका भौतिक पूर्वाधारहरू जस्तो 1500 हस्पिटलहरू प्रत्येक वडामा 1-1 चाहिँ स्वास्थ्य चौकीको सन्दर्भ थिए यी कुराहरूसँग जोडिएका विषयवस्तुलाई पनि हामी कम्प्लिट गराउने दिशातर्फ जान्छौँ र जनताको हितमा पहितका पछिमा हामी काम गर्नका लागि लाग्छौँ